पहिला सिङ्गापुर, त्यो गएपछि त्यो मलाई सिकायो नक्सा बनाउने, अक्षर पनि सिकायो सबै कुरो मैले थाहा भयो, किनभने म पढेकै थिइनँ नि र पनि अहिले म प्रभुले चाहिँ मैले प्रसारक बनाउनु त्यो काम गर्दै हुँदो रहेछ उनीहरूले त्यो अब वाइमा जानु परेन, मलाई आराम पनि मिल्यो। अब त्यसपछि तालिम सकेर सबैको आएपछि बटालियनमा आएपछि एउटा अफिस दिइहाल्यो, म त नक्सा बनाउँदै बस्दै 10 वर्ष बितिहालेछ ला। उनीहरूले भने त 10 वर्ष नपुगी माने नाम्कालु पाउँदैन, भयो 10 वर्ष ठ्याक्क भएछ त्यहाँदेखि त हजुर 10 वर्ष भयो अझै म जानु हुन्छ भने दिइहाल्यो। दिँदाखेरि म नक्सा बनाउनु सिक्न सङ्गमा जाने लेख्नुमा जाने सबै कुरो र आजभोलि नक्सा बनाएर दर्शन हुन्छ, म दर्शनको नक्कलबाट बनाइहाल्छु, म आजभोलि सधैँ दर्शनै हुन्छ। त्यो कारणले गर्दा म यसरी नेपालमा त अन्धकार काठमाडौँको पदमा त हाई स्कुल सेक्टरको मान्छे थियो, त राणा र अनि शाहको मान्छे हो, त्रिजेन्द्र कलेज चाहिँ राणा र शाहको मान्छे हो, मान्छे रन्नपा माथिको जनताले पढ्यो पाएको चाहिँ आइएमएले पढ्यो, छोरी मान्छेले पढ्यो बोक्सी हुन्छ, अनि छोराले पढ्नु हुँदैन सबै अन्त अनपढ बनाइदियो, र नेपाललाई अन्धकार बनाएको नै प्रेरणा शाहले अन्धकार बनाइदियो। त्यो कारणले गर्दा अन्धकारभित्र म आएँ सोलुखुममा, आउने बेलामा गोर्खा मेजर जयबहादुर लिम्बू जो मैले दर्शन दिँदाखेरि थियो त्यो बुढोलाई मैले भने म जान्छु, पहिला चाहियो स्कुल चाहियो नपढी कसरी प्रचार गर्ने, स्कुल खोले अनि चण्ड उठाइदियो, अनि अफिसर अफिसरले ठुलो मान्छेले चण्ड उठाउँदाखेरि त पाउँदैन भने म सिपाहीको 10 वर्ष भएकोले गोर्खा अफिस मेजरसँग अब चण्ड उठाए माग्दै बटालियनमा चण्ड उठाइदियो, उठेर पठाइदियो, गएर पहिल्यै स्कुल खोले। स्कुल खोलेपछि त्यति बेला टिचर पनि भन्ने न त्यो स्कुलको नाम त उही सिकेको मैले पल्टनमा स्कुल भन्ने शब्द न नेपालमा चाहिँ उसले राणाले पढ्ने पाठशाला के भन्थ्यो होला। त्यहाँदेखि आएर मलाई सर्भिस पनि अप्पर प्राइमेरी स्कुल भनेर खोलिदिएँ, 29 किलो रङ लगाएर हट्टा लगाइदिएँ, त्यो चाहिँ रङ पनि बोका ल्याएँ भरिया लगाएर आफूलाई लाग्यो होइन स्कुलको लागि। खोलेपछि त अब त्यहाँ चाहियो पढाउने मान्छे छैन, कसले पढाउने, सबैले पनि तपाईँले खोल्यो तपाईँले पढ्नुपर्छ भन्छ, त्यसो भन्दा भन्दै यो त कहाँ रिपोर्ट पुग्छ 16 सालमा है विश्व प्रसाद प्रधानमन्त्री भएको भएर गर्छ, मैले त पक्राउ खोल्नुमा झाकिहाल्यो त्यहाँ त। त्यति बेला छक्क परे, त्यो जेलमा हेरेको त राई र तामाङ मात्रै छ त्यो जेलभित्र, त्यो प्रभुको बन्दोबस्त हो त्यो कस्तो मान्छे जेलमा, अनि के कारण जेलमा बसेको भनेर त मान्छे काट्यो मान्छे मारे, अब मान्छे काटेर मारे जेलमै रहेछ, अब म त काटेको त होइन। त्यहाँदेखि अलिकति मेरो चेत आयो, फेरि तिन दिनपछि फेरि विशेषहरूले यताबाट फोन उयो त आऊ भन्थ्यो कि त्यो मान्छे तार भयाउँछ नि, अनि त्यहाँबाट आऊ आएछ कि त्यो मान्छेले जुन काम सिकेर आयो त्यही काम दिनु, त्यसले जिल्ला सदस्य बनाउनु भनिदिएछ। बलबहादुर मन्त्रीहरू थियो, केशव कुमार उपाध्याय पोखरेल पनि मन्त्री थिए, देवीदोष पनि मन्त्री थिए, तिनीहरूसँग भनेछ निकालेर जिल्ला सदस्य बनायो, म पढेकै थिएन क्या हो क्या हो, अनि घुम्नु के हो काम भन्दै घुम्नुपर्छ स्कुल खोल्ने सबै प्राइमेरी स्कुल नेपालभरि खोल्नुपर्छ सबै जिल्लामा भने त्यो म पनि खुसी भएँ के, जिल्ला सदस्य बनाए म राजनीतिक पढेकै छैन, मान्छे मार्नु जङ्गलमा गएर आएको त्यहाँ सिकेँ मैले गाउँतिर घुमेँ सबै राउ खोलादेखि यता ओगरमा सिस्नेरी खोलादेखि उता मेरो एरिया बनाइदियो मैले घुमेँ सबैले अनि नमस्कार भनिदिएँ। अन्त सर नमस्कार बनाएपछि त सबैभन्दा त ठुलो बनाएको यही हो कि ओ सम्झेँ के, अब त्यो जमदार सुविधा हुन्छ त्यो घरमा त्यहाँ सलाम गर्छ मलाई जिल्ला सदस्य हुँदै एउटा ब्याज पनि पाएको थियो त्यो ल्याएपछि सबैले सलाम गर्दो रहेछ। अनि असोज चाहिँ कि कार्तिक मङ्सिर 16 सालमा अनि मागेको त फेरि पक्रेर सबै मन्त्रीमण्डल विशेष सबै टाक्टु जेलमा ल्याइदियो, हो म त घरमा छुइनँ
अनि गाउँमा थिएँ, गाउँबाट पक्र लग्योले फेरि जागिर दियो, फेरि बालबहादुर राई मन्त्री, पेशल कुमार मन्त्री, अनि के देवीदास मन्त्री सँगै पनि एकैटा सुन्थेँ मलाई। अन्त सुँगुरको नाम बगुर त्यही बेला नै भएको हो, उनीहरूले चाहिँ सुँगुर ल्याउँदै दिलभित्ता खान्छन्, त्यो मर्नु आँटेको सुँगुर गाउँमा पारतिर ल्याएर त्यो भेषल कुमार उपाध्य भवन सुँगुरको बोसोको खारीको खुब खान्छ। त्यहाँदेखि म त घिन लागेको देखाएन, अहिले त अहिले सफाइ नै हुन्छ। अब त्यसपछि फेरि दौडा आयो पञ्चायत व्यवस्था लागू गर्दै, अनि पञ्चायत व्यवस्था नमान्ने जति चाहिँ जेल जान्छ, सबै अबदेखि पञ्चायत व्यवस्था मान्नुपर्छ भन्दै आएपछि, दौडा गराउँदै आएपछि मैले भने तिमीहरू त भवन नै चलाक हुन्थ्यो नेपालमा, पोखरेल त्यो मन्त्री भवनले भने तपाईँहरू त राजनीतिक हो, मलाई किन छोडेको भने म त केही जानेको छुइनँ, एउटा लाहोरी मात्रै हो भनेको त, म राजनीतिक होइन, म एक सर्भिसमेन भने माथि लेखेर सही गरेर दौडा नै देऊ त के भन्दो रहेछ भने, म कहिले म चाहिँ कसरी दिने लेख्यो भने पुलिस हवालदारले दिएको उसले दिएछ, त्यो मान्छे लिएर आइज भने दौडाले पुलिस हवालदारले लग्यो, तिमी राजनीति हो कि होइन, होइन, अन्त त के हो त ब्रिटिस आर्मीको म लाउने हो, अहिले म भूतपूर्व सैनिक हो, त्यति मात्रै हो, एउटै स्कुल मात्रै खोलेँ मैले, केही गरेको छुइनँ मैले, तिमी राजनीति होइन, होइन, यहाँ सही गर, सही गर, छोडिदिइहाल्यो। त्यहाँ चाहिँ आऊ भने त्यहाँ त्यो त तालिम रहेछ मलाई के, अब राजनीतिको हरू छैन, रेलमा गएँ नि म, त्यसपछि फेरि घरमा आएर स्कुलमा त पढाउनु पऱ्यो भने स्कुल मास्टर को भने मै, फेरि मै नपढेको मै अब किन छैन नि, अब त्यो हो रानीको देशमा गणा तन्नी भने जस्तो, अनि मलाई नै है मैले जानेसम्म मैले इच्छा दिएको थिएँ सिकाइदिएँ सबैले। त्यहाँदेखि त फेरि पञ्चायत व्यवस्था लागू गऱ्यो, ओखलढुङ्गा तिन जिल्ला बनायो यो महेन्द्रले, ओखलढुङ्गा जिल्लाले सोलुखुम्बु जिल्ला, ओखलढुङ्गा जिल्ला द्वितीय जिल्ला बनाएको थियो, मेरो जिल्ला फेरि सोलुखुम्बु पर्थ्यो, परेपछि त भोट दिनु म पहिले काउ बनेको थिएँ भएको थिएँ, अन्त सबै चुनाव भन्दाखेरि पहिलो चुनाव त्यही हो, मेरो नाम कसले दिएछ गएर म चाहिँ अरूले भोट दिनु गएको, फुल मारालाई हेर्थ्यो एक डाँडो अघि खोप्टे थियो रातै बनाइदियो, फेरि त्यो चाहिँ मेरो अन्तिम विदाय रहेछ क्या, त्यस्तो आरोप गर्दै घरमा रातितिर ल्याइपुरेँ, ल्याएको त घरमा झगडा भयो फेरि म त्यसो त्यहाँ त्यस्तोसँग खे बस्ने भनेर रुख उठेर धरानमा झरेको, फेरि धरानमा आएपछि दर्शन भयो, फेरि दोसा दर्शन भयो, त्यो त पाँच दर्शन भएपछि भने धरानमा आएर फेरि नोकरी भयो, ब्रिटिसहरू आइरहेको छ त्यहाँ, फेरि पहिलाको कामै दियो, फेरि नक्सै बनाउने अक्षर लेख्ने गर्दै थिएँ, यो काम पनि नगर पकडे भनिहाल्नु, फेरि छोडिदिएँ ल ल भन्क, अनि मेरो छोराहरू उयो लाजाको बाउहरू पनि मेरो आमाहरू डङ डङ मेरो श्रीमती म छोडेर झरिहालेँ, पाहाडमा जग्गा पत्ती सेट्छ हुँ कोही गर्दैन, झरिहालेपछि म त्यसो म 12 बिघा खेत लिउँ जमिन, तर यिनीहरूले कसैले हेर्दैन, यी लाजा पनि जाँदा त हेर्दैन, त्यति छोडिदिन्छ, गाह्रो रहेछ त्यो खेत जमिनहरू गाह्रो, छोडिदिएपछि अहिले आनन्द यसै छ। त्यहाँदेखि दर्शन पाँच दफा भएपछि ब्रिटिस क्याम्पमै, अनि मैले नोकरी गर्दा गर्दै प्रचार गरेको हङकङ जाने आउने डम्माले प्रचार गरेको त भित्र ब्रिटिसहरू त प्रचार गरेको होइन, उनी त डिपो मात्रै हो, उनीहरूले टोकाइ पाएर त्यहाँदेखि धरानबाट खेत दिएको ब्रिटिसहरू पोखरा सरे अहिले ब्रिटिस तोड धरान धरान छोड दिनै ढुङ्गा मुढाको होइन पोखरामा गएको ब्रिटिसहरू त्यही हो, तर त्यो मेरो कारणले हो। त्यहाँदेखि मैले त्यहाँ पनि प्रब्लम भयो, नोकरी छोड्थ्यो पनि छोडिदिएँ, लफङ्गा यस्तै छु, 24 दफा पक्राउ पारेँ, 2 दफा मार्दै दिक्तेल जिल्लाको असिर खर्का भन्ने ठाउँमा, अनि 7 दिनसम्म मैले कडी ल्याएर त्यस्तो माघको दिनमा, अनि हिउँ पनि परेको त्यो झरी बात फर्काएर राखेको, त्यहाँदेखि 7 दिन भएपछि त्यहाँको प्राण बच्चा शेरबहादुर राई हो, अनि
वीरेन्द्र राजाले मान्दैन भने अब देश निकाल गर्नु हो भने मान्दैन भने मारिदिनु भने त मार्दे मेरो हुकुम भन्थे लगेर झुन्ड्याएर मलाई मारिहाल्यो चुट्टेर नै मार्यो भरियो पासपोर्ट दण्डले पुलिसहरू चाहिँ म वरिपरि प्राणबद्ध नै उभियो थानादार पनि उभियो घरि हलदार पनि उभियो हुकुम दिने शेरबहादुर प्राणपञ्च अनि पुलिसले दुईजना पुलिस दायमा बसेर अनि हरियो बाख्रो डन्डालाई टङ्गै हिर्काएपछि उदो मण्डललाई झुन्डाएको छु मेरो नाकमुख भएर रगत निस्केर जमेको मात्रै देखेँ मात्रै फर्सक गइहालेको छु गएपछि औ म त यसमा स्वर्गमा गएँ यो शरीर के रहेछ मरेपछि स्वर्गमा गइँदो रहेछ नि राम्रो छ नि हाम्रोसँग यो संसारमा रड्डी त्यो कारणले गर्दा स्वर्गमा गए ईश्वरीको काखमा थपक्क बस्ने गरे ईश्वरीले मलाई सुमसुमाउनु भयो दुःखमा नगर संसार त्यस्तै हो भन्नुभयो एकदम माया गर्नुभयो त्यो कारणले ईश्वरी चाहिँ मायालु हुँदो रहेछ अनि मेरा प्रचार त्यही त्यहाँदेखि अनि बाह्र घन्टा भएछ बाह्र घन्टा भएपछि दुई घर पनि पर्दै गएछ उनी के पुलिसहरूले के लेख्दोरहेछ भने अपस्थित नचिनेको मान्छे आयो हाम्रो गाउँमा बिमारी उसलाई पुलिसले उसलाई सहायता दिँदै मैले म टुल्का लेख्दै रहेछ गदा कस्तो खालको तिनीहरू हो झुट्टा संसारको मान्छेहरू जन्माएर मारेर त्यहाँदेखि त तिमीले औ सही गर्नु बाँकी छ ऊ बाजु बाजु ऊ फेरि फेर्यो भन्दै थिएँ अनि मेरो त होस आयो आएपछि त म त यी सुक्रीको काखमा बच्छु भन्दा मात्रै दिनु भएन एकैछिनमा आउँछु आइहाल्छु भने बस्दै गयो आइहाल्छु भने काखबाट मात्र छुटाएको थियो मेरो होस आइहालेछ त्यहाँदेखि यी सुक्रीको साथमा बाह्र घन्टा बसेछु कति मायालु हिँड्छु त्यसो कारणले धुरु धुरु रुएँ मैले रुएको त पुलिसले सम्झेर अरूले कुटेर घाउ सहन नसकेर रुएको भने होला त्यो कुटेको घाउ सहको मलाई के छैन रु बेसर रुएँ डाको छोडेर रुएँ किन यीशुको माया लाग्यो साह्रै नै माया त्यो कुटेर यस्तो यस्तो त यीशु छैन मलाई केही छैन तर त्यो दुखेन पनि याद पनि गरेन निलै तिन महिनासम्म त्यो उसको दामहरू नि हराएन तर मलाई दुखेन पनि त्यसपछि अनि अब त्यो रातभरि रात त्यहाँदेखि त मैले भन्नु थालेँ ल म चाहिँ सोरुखुम्बु जिल्लामा जान्छु मेरो जिल्लामा दुईजना पुलिस देऊ मैले किन कुट्यो मेरो जिल्लामा जान्छु अनि भनेको त नपठाउने भयो यसले निलगाउँ देखाउने भयो भने के पनि त्यहाँदेखि म पहिला जिल्ला सदस्य हो त्यहीँ जान्छु म मैले किन कुट्यो बेकार के काम बिगारेँ भन्नु थालेपछि उनीहरूद्वारा एक हप्तापछि भन्ने हप्तामा चाहिँ निल्गाउँ अलिक फरक भनेको होला भोलि बिहान त जुरुक कसेर कम्मर कसिहालेमा अनि त्यति बेलासम्म चाहिँ त्यो म मरेपछि चाहिँ खोल्दिएछ कि हात खुला थियो फेरि भोलि त उनीहरूद्वारा म हिँड्नु तयार गर्दाखेरि त छजना पुलिस एउटा टकबहादुर भन्ने गिरी हलदार छजना पुलिस खटाए राइफल बन्दुकसँग फेरि मलाई चाहिँ पाता खसेर लगे फेरि गएँ सोरुखुम्बु उनीहरू पनि गएपछि उकालोमा पारी दुर्कोसी तरेपछि अनि यो पञ्चन भन्ने उकालोमा निकै साह्रो पऱ्यो मैले भात खानु छोडेको व्रत बसेको थिएँ के व्रत भन्छ उबास हो मैले चाहिँ पौगुनामा बसेको मगरे पनि मरौँ भने नखाएको तर त्यो उकालीमा चाहिँ मैले भोक लाग्यो अलिकति एउटा यमबहादुर भन्ने थियो राई त्यसले चाहिँ अलिक माया गर्यो कि के हो अनि त उकालोमा जाँदा जाँदै म त गफ गर्छु नि प्रभुको प्रचार गर्छु म मुख खुम्च्याउँदिनँ कसरी प्रचार गर्नु अनि त्यही कसरी गर्छु भन्दाखेरि त्यो बेलामा यो संसार यस्तै हो त्यसैले गर्दा यो पापी संसारमा यस्तै हुन्छ यस्तै भन्दा भन्दै
उनीको राइफल बोकिरहेको थियो तिनीहरू। अनि एकदम चौतारामा बोलि बोलि भएको चौतारा बिसायौँ। बिसाएपछि त त्यो यामबहादुर राई चाहिँ हलदार हुनु हुनु आँटेको रहेछ, उसको अधीन त्यो रहेछ। टकबहादुरहरू हलदार त पक्का हलदार। त्यो यामबहादुरले भन्यो उहाँलाई फुकाइदिउँ म जिम्मेवारी भने भन्यो उसले, म जिम्मेवारी फुकाइदिउँ माथि कडी खोल्दै कि फेरि हात भएपछि मेरो पानी चाहिँ यिनीहरूले के गर्दोरहेछ भने झाडीतिर पसे खोज्न आउँछ कि आउँदैन भनेको त आएन, किन ऊ जिम्मेवारी भयो नि। आएपछि उनीहरूको राइफल टिपेर पानी खेल्ने डम जसरी पानी खेल्नुपर्छ, सक्छौ तिमीहरूले छक्कै पारिदिए त्यहाँ त त्यहाँदेखि तपाईँले हिँड्यो भने त सबै राइफल बोक्नु नआउँछौ मलाई, म एउटा त बोक्छु अरू सक्दिनँ भने मैले त्यहाँदेखि ओराएर रोक्रा भन्ने ठाउँमा साह्रै भोक लाग्यो मलाई, उनीहरूले भोक लागेछ त्यही त। अनि लु यहाँ खाना खानुपर्छ के चाहिँ भन्नुभयो, चामल खोज्नुपर्छ चामल खोज्नु गाउँतिर पसे उनीहरू। मैले भने म दाउरो खोज्छु है भने, जङ्गलतिर पसेर दाउरो खोज्नु तर मलाई खोज्दैन भने खोजेन, मैले पत्याएछु क्या उनीहरूले दाउरो खोजेर ल्याएँ मैले। उनीहरू चामल हरियो रायो सागहरू ल्याए पकाए मलाई यति खाइदिएँ, त्यहीँ त धेरै नखाएको तागत आयो। त्यहीँ जाँदाखेरि त सोरुखुमा पुग्नु दुई दिनको बाटो छ, बाटोमा व्यापारी भोटे भोटिनुहरू थियो आलु उसिनेर राख्यो भने बेच्नुलाई रुपियाँको सजाना सात दाना साहेब भोक लाग्थ्यो खाउँ भन्छ सिमाहरू, मैले साहेब भन्छु मैले चाहिँ खुर्छ। त्यहाँदेखि सोरुखुममा गएपछि त फेरि टकबहादुर हलदार रिपोर्ट दियो त्यहाँ ओखलुङ्गा चन्द्रबहादुर रहेछ त्यहाँ फलानादार, अन्त हजुर यहाँ शेरबहादुरले पकेर कस्तो मन थियो हजुर, यहाँ यहाँ पठाएको छ अब हजुर भनेर मिसिन बुझाइहाल्यो। त्यो थानादारले नबुझिकन उता सङ्ग्रे बाँधेर त्यहाँ राख्नु भनिदिइहाल्यो। मैले त कस्तो दुःख लाग्यो भने सोलुखुममा गएर चाहिँ मेरो न्याय हुन्छ होला भनेको त फेरि सङ्ग्रेले बाँध्नु हुन्छ, बाँधेर घोडाको तपाईँलाई भित्र हालिदियो, मैले घोडालाई कुल्चिन्छ भनेर साह्रो डर पो लाग्यो। सोलुखुममा उपियाँ थुप्र झन्डै मार्यो मारे त्यहाँ बेलुका त रोलकाल सकेपछि पुलिस पुलिस लडाइँ गर्न लाग्यो दुई दिन हलदार। मैले भने हलदार साहेब हो त लडाइँ गर्नु हुँदैन, नेपाल देशको त बेजती हो भनिदिएको त भरे, एउटा त कराउँदै गयो एउटा हलदारले चाहिँ माया लाग्यो क्या भरे त्यो त्यो दिनको गाइड पनि रहेछ यहाँले फुकाइदियो पति मरि भएन भने गरी फुकाइदियो खटिया थियो मजाले आरामसँग सुतेँ। अनि पुलिस हलदारले भात ल्याइदिन्छ होटेलबाट मात्रै खाँदै बस्दै 32 दिन त्यहाँ बिताएँ। 32 दिनपछि मैले कुटेनन् पनि एकदम राम्रोसँग दिएपछि 32 दिनपछि किन बताइन् भने वीरेन्द्र राजाको राज्य अभिषेक थियो कि त्यो कारणले गर्दा अफिस चलेन बन्द भएकोले 32 दिन जेलमा बसेँ। 32 दिन बच्चो अफिस खोल्यो अनि मैले सिडी अफिसमा गएको त ओहो नगा मेरो साथी नै पो सिडी बस्यो त उहिले म दिल्ली चल्दै हुँदाखेरि सँगै कराइन्थ्यो त्यो बसिरहेको छ डुते माइला नेवारको छोरो त उही बसिरहेको छ नि अर्को एकजना न्यायाधीश पनि हेर त दुवै चिनेकै चिनेको न्याउरे न्याउरे त्यहाँदेखि त 32 दिनको दिन मात्रै हो मलाई पहिला लाने अशोक खड्काको सिपाहीहरू र त्यो हलदार पनि ढिका गर्छ आइपुगेर मेरो दायाँ बायाँ राखेर रा। अनि मेरो बाइबल त खोसेर अस्ति लगाएको त्यो न्यायाधीशले मेरो बाइबल ए मेरो खैजौडी पो बजाइरहेको छ टङ टङ टङ। अन्त त त्यो खैजौडी तपाईँको होइन हो क्रिस्चियनहरूले आज पूजा गर्दाखेरि यो बजाउँछ उनीहरूको परमेश्वरको निम्ति ल मैले दिइहालेँ मलाई। अन्त मेरो बाइबल होली भयो न्यायाधीशको मेरो अफिसमा छ यो बाइबल तपाईँले पढिसकेको छ पढिसके पढ्दै पनि छु भने तपाईँ होइन मेरो हो देखाएँ सबैले विश्वमा चार वेद हुन्छ चार वेदमा महावेद भनेको यो पढेपछि ज्ञान
बुद्धि विवेक पाइन्छ। ए के गर्नुभयो, पढ्नुहोस्, प्रचार गर्नुहोस्। कसरी जानुहुन्छ, दिगतलको लामी डाँडाबाट आइपोर्टबाट जान्छु भने, ल यो व्यक्तिलाई दिगतल लामी डाँडासम्म पुर्याउनु, बाटोमा कोही बदमासले भेट्टायो भने तिम्रो जिम्मा। हुन्छ हजुर भने पुलिसहरूलाई, त्यहाँदेखि त मेरो गाडो भनेर पारिदियो। अनि त म त खुसी भएर रमाउँदै ओह्रालोमा नाच्नु मन भयो, नाच्छु भनेर त खुट्टा मर्किहाल्यो, फेरि खन्डे खन्डे गर्दा पनि खुसी भएँ। अनि एक दिनको बाटो घोर निएनै भन्नेमा आइपुग्यो। आएपछि एउटा पुलिसले भन्यो, यो चाहिँ मेरो सोसाइटी गाउँ हो भने, जाऊ तिमी, परेन मलाई, किनभने अब यसो खर्का आउने दुई दिन लाग्छ, मैले पाल्नु पऱ्यो नि, पुलिसको म भुक्का हुन्छ, केही हुँदैन, मैले तलाक गरेको नि। अनि सबै जानुहोस्, म एक्लै जान्छु भने, पो जाउँ जाउँ। सबै छोडी पठाइदिएँ, बिना गाड गएर एउटा राईको घरमा आएर पलक्को सुतेँ, खानु न पिनु। भोलि बिहान उठेपछि फेरि त्यही गाउँमा गएँ, त्यो कुटेकै गाउँमा गएपछि त्यो थाना त मधिसे त्यो मिश्रा भन्ने थियो, गएर भने तिमीले मलाई कुट्यो माऱ्यो तर म जिउँदो भएमा आइपुगेँ भनेको, त माफी दिनुहोस् मलाई भन्यो। त्यहाँदेखि फेरि त्यो शेरबहादुर राईको घरमा आएँ, गएको त शेरबहादुरको केही गर्दै थियो, अन्त यो प्राइमबद्ध थियो त मैले कुट्यो माऱ्यो आरम्भ गर्यो तर म मरिनँ है भने, मैले राम्रै गर्यो, राईहरू यस्तै हुन्छ भनिदिएँ मैले, किनभने मैले जिल्ला सदस्य हुँदा अलिक मैले कराउनु सिकेको थिएँ कि, यसो भाषण गर्यो त्यसले मैले यो भाषण गर्नु जिल्ला सदस्य हुँदा अलिक बोल्नु पऱ्यो नि, ठाउँ सभामा बोल्नु पऱ्यो, त्यो कारणले गर्दा अलिक त्यो पनि प्रभुले मलाई तालिम गराएको रहेछ। अनि उक्स श्रीमतीलाई भने, त्यो प्राणपत्र शेरबहादुरको सहरीले भने, तेरो श्री तेरो लोक्ने तिम्रो लोक्नेले मैले कुट्यो माऱ्यो, म भोक लागेछ मैले घिउ र भात खुवाएँ भने, त्यो पका भने पकायो खाए, लोक्ने चाहिँ घरमै आएन कताको कोले। पछि त त्यो स्वास्थ्य छोरा छोरीहरू छोरा बुहारी चाहिँ म क्रिस्चियन भइदियो। शेरबहादुर अब अन्धा भयो, अन्त भएर त त्यो मलाई कुटेर मारेको उनीहरूको मात्रै उसको छोरा र स्वास्नीले चाहिँ पशुताप गरेको रहेछ कि, किन नगर्नु पर्ने थियो, ऊ पनि यो नियममा पस्नु खोज्दै थिएछ के, त्यो कारणले गर्दा। अनि पछि त लोक्ने मरिहाल्यो, उनीहरू छोरा अहिले हङकङमा पास्टर गर्दैछ, श्रीमतीहरू आमाहरू त क्रिस्चियन, त्यो गाउँमा थुप्रो मण्डली खडा भयो। त्यो गानेहरूसँग मैले सिकेँ, थाहा पाएँ कि जहाँ कुटाइ पिटाइ खाएन त्यहाँ मण्डली थुप्रो बढ्दो रहेछ भने थाहा भयो मलाई। अनि अब अर्को दफा चाहिँ बासा भन्ने ठाउँमा उदयपुरमा झन्डे 300-400 मानिसले मलाई हिर्कायो बजारै उल्टिएर, पहिला राईहरू कुट्यो बङ्गलाको लडाइ, तर मेरो होस् चाहिँ थियो अलिअलि तम्रिँदै थिएँ, त्यहाँ त्यहाँ वार्ड अध्यक्ष पञ्चायतको वार्ड अध्यक्षले चन्द्रबहादुर भन्ने अनि कार्कीले सम्झाउँदै थियो, म त लडिरहेको छु कुटेर टु, किन किन पिट्यो उनीहरू तपाईँलाई, किन पिट्यो भने क्रिस्चियन धर्म प्रचार गर्यो भने नि पिट्यो नि राईहरूले, पिटेपछि त फेरि उसले सम्झाउँदै थियो, लो धर्म गयो भने तिमीहरूलाई डिआर सुन्नु के सानो कुरो हो, धनमहरू उसले तिमीले पिट्नु सक्दैन, धन पूर्व नेपालको केन्द्र त्यहाँ नगई हुँदैन हामीलाई, त्यस कारणले गर्दा अब सम्झौता गरौँ, घाउ पसाउने त्यो धनमा जाँदा उसले नपिटाउने, यहाँ आउँदा उसले नपिट्नु भनेर भनेर, हजुर बाख्रा मासु खानु हुँदो हुन्छ भनेर भनिदियो प्रचार गर्यो यसले, त बाख्रा मासु खानु के हुन्छ त भनिदिइहाल्यो उसले, मेरो पत्ति लागेको थियो त्यो कार्की छेत्री भनेको थियो, त्यहाँ त के हुन्छ त बगर खानु माछा खानु मर्छ कसरी मर्छ भन्दै त्यो डिस्ट्रेस पऱ्यो, त्यहाँ यता यो सम्झौ गरेर लेखापढी गर्दै थियो, त्यो त हटिए पनि थियो बर्खे डाँडामा भन्नेमा, अरे तमानको हुलहरू थुप्रो विद्यार्थीहरू आइमे छोरा मान्छे गद्द लागेको छ बोक्रा,
हामीले हुर्काएपछि त म त्यही वार्ड सदस्य मात्रै नै ढलेछु, वार्ड सदस्य पनि दुईवटा लाटो खाएछ, भाग्यो त्यो पनि ज्यानको दिनभरि मारिराखेर सबै भाग्यो, गाउँले छोडेर भाग्यो। तिन दिनसम्म कोही हेर्नु आओस् न के छ, ज्यान माया परिन्छ भनेर। तिन दिन भएपछि राति मैले प्रचार गरेको नयाँ विश्वासीहरू उनी पनि डरले के, किनभने हामीलाई नि भिड छ पक्रिन्छ भनेर, वो त्यो बेचारमा नै पुलिस छ त्यहाँ, राति आएछ यसो सुनाएन त गोरु गढी ल्याएछ र गोरु गढीमा लगाएर भगाएछ, अनि उनीहरू चाहिँ लास धरान ल्याएको हो उनीहरूले। तर फतेहपुरमा बसेको ट्रेनमा आइपुग्दाखेरि पो मेरो होस आएको थियो, मैले कहाँ छु, म के हो, कहाँ कहाँ हो, ठुलो झगी आएर भिजे जस्तो म त भएको छु कि। त्यहाँ आएर एक कप दुध खुलाएछ, त्यहाँदेखि मेरो होस आएछ र धरानमा पुऱ्याएर राखेँ, दुई तिन महिना लगाएँ, सबैले दिएँ खुवाएँ खाएँ, त्यो दागी चाहिँ भइरह्यो, यत्रो डल्लो दागी चाहिँ अहिले त्यहाँनिर 60-70 मन्दिर भयो त्यो बासा भन्ने म पुरै ठाउँमा। हिजो अस्ति त्यहाँनिर ठुलो चस पनि बन्यो, अहिले त्यो जस्तै स्वतन्त्र चस भने भनेको छ, काली खोला चस, अरे थुप्रो चस थुप्रै। हिजो अस्ति चस उद्घाटन गर्नु गएँ म, त्यहाँ गएको त बाटोमा थु तर मान्छेहरू त मलाई कुटेकै ठाउँमा गएँ, ल्याए त थुप्रा तपाईँ कुट्नेहरू त मरिहाल्, मैले कुट्नेमा त छ महिना पो गभर्मेन्टसँग ठुकेर मरिहाल्यो, त्यो बिर्खबहादुर राई हो नेता चाहिँ सबै मरेछ, छैन कोहीले बिरौली अलिक खोले नि पाउँदैन, यसैको पुस्तै 41 आधेको 10 पदेखि अनि 13 वर्षमा पढ्नु भने तर बिरौली खोज्यो नि भेट्टाउँदैछ भनेको अलिक खोजिन्छु छैन, त्यहाँ त भस्मा मरे, धारणको नै मरे, ढाबाको नै मरे, मनको पनि मरे, त्यहाँदेखि त ओखल नुहाको नि मरे, दम्मै मरे, कोही भिरबाट डाङ्डु लडेर मरे, कोही चाहिँ बिहा खान जाँदा भिरबाट लडेर मरे, कोही छैन छैन, कोही कामेर मरे, त्यतिकै। त्यसो भएपछि अब कुट्या पिट्या खाने एकदम राम्रो हो, त्यो कुट्ने मान्छेहरू छैन नि अहिले, म सधैँ छु। अनि तपाईँले कहाँ कहाँ कुन कुन ठाउँमा पिट्या खानु भयो? एउटा उदयपुरमा, उदयपुरमा हो एउटा, माथि दिक्तेलमा हो, त्यस्तो कुट्नु खोजेको धेरै ठाउँमा हो। एक ठाउँ त के थियो भने मोरङ जिल्ला र अनि धनकुटा जिल्लाको सिमानामा डाँडामा त्यो जुवाडेहरू छ, त्यो जुवाडेहरू चाहिँ त्यो ड्यास झन्डी मुकुट लेख्नु मेरोमा आउँथ्यो, म लेखिदिन्थेँ, मैले पैसा नि पाउँथेँ, उनी गएर त्यसले बेचेर धेरै पैसा कमाउँथे। पछि फेरि लेखाउनु आएँ, कपडा पनि लिएर राखेँ, मैले भने यो काम नगर्नु, लु आज यी सुतौँ पैसा कमाउनेमा युक्ति सिकाउँछु भने राति बसेपछि रातभरि पाउको वचन दिएँ, गीत गाइदिएँ, किन भन्दाखेरि बाबु वचन सुनाएपछि त यो झन्डी मुकुट त पोलिदेऊ नखेल्नु पाप हो भनेपछि, अनि भोलि चाहिँ लु हामी पनि यहीँ लाग्छौँ भनेर ग्रहण गरेर गएँ। गाउँमा गएको त सबैले लु यो नियममै पस्नुपर्छ भनेर सबै सल्लाह गरेछन्, त्यो मगर हो सल्लाह गरेछन्, अनि लिनु आएँ, मलाई लिनु आएपछि मैले भने मादल तयार गराएँ, म त मादल खुब बजाउँछु, तयार गराएँ भने त ठाउँ त कहाँ, अनि थाहा भएन, अनि सोद्धै पुज्दै हामी त्यो ठाउँमा गयौँ, दुई दिनमा पुगेँ, पुग्दाखेरि बेलुका पुग्यौँ त्यहाँ, उनीहरू त म आउँछ भनेर त्यति बेला बत्ती थिएन, त्यो पेट्रोमेक्स के भन्छ त्यसले पेट्रोमेक्स तयारी गरेर थुप्पो राखेको छ, आँगनभरि मान्छेहरू म पुग्नु अघि नै तयारी भइरहेको, गएपछि स्वागत गरेँ, अनि हामी प्रचार गरेँ, मैले बेसरी प्रचार गर्दाखेरि 18 जना त्यहाँ बत्ती दिन तयारी भए, त्यहाँ ओहो मेरो एरिया यो ठाउँको म को आयो यहाँनिर खेद्नुपर्छ भनेर त बेलुका त
घर घेरा दिइहाले, घर घेरा दिए अन्त सबै मगर भाषा बोल्दछ, म बुझ्दिनँ फेरि, त्यो न्यारोहरू सबै मगर भाषा बोल्दछ, लिम्बूहरू पनि छ मगर भाषा बोल्छ, अन्त सेवामा त बडाङ गुरु मान्छ त निस्केर भाग्नु खोज्छ, किनभने कुटुङमा लाठ बोकेर आएको त मैले वचन दिन्छु मस्त मात्र थाहा पनि छैन, अनि सबै भाग्नु खोज्दा त मैले भने सैतान अब छैन नउठ बस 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 उठ्नु हुँदैन भाग्नु हुँदैन सैतान आउँछ भनिदिए त के जोसँग मैले जोसँग भनिदिएँ त्यति बेला उनीहरूलाई परेछ त्यहाँनिर अन्त डराएछ नि त क्या हो भने नकुटीहरू अब यसले चाहिँ बिस्तारै जा भनेर भनौँ भनेर लट्टी सट्टी राखेर भित्रपछि यहाँदेखि जाइहाल्नुहोस् अनि किनभने गोरु मार्ने गोरुको रगत चढाउने धर्म हामी मङ्गु न भनिहाल्यो मङ्गु नै भन्यो अनि त्यति बेला मैले सोचेँ म त वचन दिँदै थिएँ भाइबल म गोरुको बारेमा कहाँ पर्छ छन् झट्ट मनमा आयो कि यसै पुस्तक 66 आदिको 3 पद पढाएको त जसले म गोरु मार्छ त्यो ज्यान मार हो भनेको सट्टा भेट्टा खोज्दा गोरु मार्ने कुरा गर्छौ तपाईँ अहिले बुधबारले भने पुलिसहरूले पक्रिन्छ तपाईँहरूले त्यस्तो कुरा गर्छौ भने उल्टो उनीहरूलाई धम्का दिए बाइबलले पढेर सुनाइदिएको त एउटा दुवटा गरेर भागिहालेँ भागेपछि भोलि बिहान चाहिँ 18 जना मान्छे लिएर तर छाँगामा पानी छोडेछ छाँगामा त छाँग खसेमा कुदिएछ र दहर छ निकै गहिरो म पनि सधैँ नगएको त्यहीँ गएको त एउटा बुढो बाजे छ दाँत पनि नभएको कान नसुन्दो रहेछ अनि त्यो बाजे सबैले भनेको बाजेलाई पहिला पानीमा डुबाउनु भन त्यो छाँगामा अन्त कति गहिरो छ मलाई पनि थाहा भएन अन्त भरे पसेको त म त डुबिहालेँ अन्त बाजेले पहिला डुबाउनु पर्छ भनेको बाजेले के सुन्दैन थाहा पनि भएन डुबाउनु खोजेको त बुढो त करा भयो गुवार भनेर करा त्यहाँ त मान्छे भित्त पारामा कन्लातिर भित्तातिर बन मारेको थियो त्यो समय अनि बन मारेको बुट्टै उखेल्यो त्यहीसँगै डुबाइदियो पानीमा के हो के गर्यो वरिपरि न्यारहरूको ठालाहरूले भन्नु थाल्यो के गरेको हो भने यो बुढाले पाप गरेछ र पानीमा डुबाएको हो भने मैले अनि पाप गरेछ पानी डुबाउँदा हुन्छ हुन्छ के तपाईँहरू डुब्ने भने नडुब्ने भनेर त्यसो पनि भयो त्यहाँ त्यसपछि अनि 3-4 दिन बसेपछि अनि त्यहाँदेखि सबै कुरो सिकाएको भयो अब तपाईँहरू आएको बाटो चाहिँ अलिक अप्ठ्यारो हो यताबाट मूल बाटो जानुहोस् भनेपछि सौरे भन्नेको बाटो देखाइदिए त्यो बाटो अनि आउँदै थिए सौरे बजार लाँदो रहेछ मात्र डाँडामा तर मुन्त्री गएरमा चाहिँ रातभरि बिजुवाले चिन्ता गरेछ र चिन्ता गरेर अनि त्यो सेउलीहरू फुर्केहरू राखी छोडेको छ त्यहाँ त्यो बिमारी चाहिँ बुढाबुढी सुतिरहेको छ आया आया भन्दै यो त अहिले सकेँ भने अलिक सुरु गरौँ अहिलेको सामसायिक तपाईँको पहिला र अहिलेको यो क्रिस्चियन धर्म तपाईँले कसरी चाहिँ तपाईँले लिनुभएको छ अहिलेको क्रिस्चियन र पहिलाको क्रिस्चियन र अनि मण्डली वृद्धिहरू के कसो भयो भइरहेको छ कसरी तुलना पहिलाको क्रिस्चियनहरू चाहिँ पश्चिमदेखि काठमाडौँको अनि पूर्व नेपालकोहरू भेट हुनलाई मुस्किल पनि थियो इन्डिया घुमाउनु हुनु पर्थ्यो त्यत्रो टाढो घुमेर इन्डिया घुमेर पनि धान माउँथ्यो धानको पनि इन्डिया घुमेर काठमाडौँ पोखरातिर जान्थ्यौँ पहिला तान्टिन्थेर बडो खुसी आनन्द थियो अनि तर भेटेपछि रातभरि प्रार्थना गरेर होवाल बसेर बिताइन्थ्यो तर अहिलेको क्रिस्चियनहरू चाहिँ प्रार्थनै गर्दैन भात खाना छोटो प्रार्थना गर्छ छुटिहाल्छ पहिले त क्रिस्चियन भेटेपछि चाहिँ के दिउँ के दिउँ के दिउँ जस्तो हुन्थ्यो एकदम छुट्ने मुस्किल पर्छ रुएर त्यस खालको आज भोलि त के दिउँ होइन कति बेला जान्छ भने जस्तो हुन्छ अनि त्यस कारणले गर्दा पहिलाको क्रिस्चियनहरूमा चाहिँ
प्रार्थनामा धेरै जोड दिन्थे अनि त्यहाँदेखि अहिलेको क्रिस्चियनले प्रार्थना गर्दैन, प्रार्थना गर्नु पनि झिजो मान्छ, उपवास बस्नु त परे छोड्दैन अहिले त। त्यो कारणले गर्दा पहिलो क्रिस्चियन चाहिँ धेरै धर्मी जस्तो थियो, अहिले क्रिस्चियनहरू चाहिँ धेरै धर्म मात्रै माने जस्तो मात्रै छ। पहिला विदेशीहरू पनि नेपालमा थिएन, पैसा नै पाइँदैन थियो, यस्तो खालको सामान पनि थिएन, बाइबल भजन पनि उति थिएन, कम्ती थियो। अनि पहिला समयमा तिनवटा बाइबल पहिला आएछ नेपालमा, आउँदाखेरि एउटा रबर कार्सकको हातमा परेछ, कालो जिल्ला भएको, रातो जिल्ला भएको चाहिँ पोखरामा रेशम रासको हातमा परेछ, रातो जिल्लै भएको पूर्वमा मेरो हातमा एउटा पऱ्यो। त्यो बाइबल भेटेपछि त्यो बाइबल कस्तो छ भनेर सुमसुम्याउनु ढोक्नु पूर्वकाहरू सबै आउँथे त्यहाँनिर। पछि चाहिँ नेपालमा बाइबल सोसाइटी बसेपछि त प्रशस्त बाइबल आयो, बाइबलको दाम पनि 15 रुपियाँ, अहिले पनि 300 भइहाल्यो। भने त पहिलाको र क्रिस्चियन आइरो क्रिस्चियनमा आकाश पातल फरक छ। पहिलो क्रिस्चियन भनेपछि रोमन क्याथोलिक हो कि जोसुकै होस् एकदम माया प्रेम छुट्नै साह्रो पर्थ्यो, अङ्गल मारेर मुही पनि खान्थ्यो। तर आजभोलिको चाहिँ पल्लो मण्डली वल्लो मण्डली देख्ने माग्दैनौ, त्यहाँदेखि त पाँचहरू पनि ठुलो सानो भए, कसरी ठुलो सानो भयो। ठिक छ, अनि तपाईँले एउटा गीत मैले सुने, तपाईँको 31 सालमा र 40 सालमा क्रिस्चियनहरूलाई मारे भन्ने कुरा तपाईँले आफ्नो गीतमा यो तपाईँले गाउनु भएको थियो, के साँच्चै हो क्रिस्चियनहरूलाई मारे? मैले प्रचार गर्दाखेरि खास गरी प्रचार गर्न सुरु गर्दा दर्शन 5 दर्शन पाएको चाहिँ 22-23 सालमा, 24 सालदेखि प्रचार गर्यो, 25 सालदेखि त मण्डली धरान पवित्र चर्च पूर्वमा पहिला सुरु भयो। त्यति बेला इन्डियाबाट पनि मान्छेहरू आउन थाले, कालिम्पोङ के जति पर भोटानबाट पनि लुकी लुकी आउन थाले, नागाल्यान्डबाट मिजोरमबाट पनि भेट्न आउँथे कि ल नेपालमा क्रिस्चियन अनि मण्डली खडा भयो अरे भने भेट्न आउँथे सबै, अनि तण्ड पनि ल्याउँथे, त्यहाँ त दिन्थे मलाई त्यति बेला। तर आजभोलिको भेट नआउँदैन, आउँदाखेरि उनीहरूले अलिअलि पैसा पनि दिन्थे, अनि हप्ता दिनसम्म बसेर नाचेर पनि जान्थे उनी खुसी मनाएर, तर आजभोलि त्यस्तो हुँदैन। त्यो कारणले गर्दा धेरै धरती आत्माको फरक छ। अहिले त पाठहरूले मिल्दैन, किन भन्दा भने पाठ ठुलो सानो हुन्छ, महिनाको पाठहरूले 1.5 लाख रुपियाँ पाउने पास्टर चाहिँ यस्तै गद्दामा बस्दा बसेपछि यति उफ्रिन्छ, 1.5 लाख रुपियाँ महिनामा पाउने चाहिँ 50-60 रुपियाँ पाउने चाहिँ फोल्डिङ कुर्सियाँ बस्दा, यसो 30,000 जति पाउने चाहिँ काठ कुर्सियाँ बस्छ, अनि त्यहाँदेखि त 15,000 जति पाउने चाहिँ अब चौकीमा बस्छ, त्यही 10,000-7,000 पाउने चाहिँ पिरामा बस्छ, तर 5,000 पाउने चाहिँ भुइँमै बस्छ, त्यति फरक छ। अन्त त धेरै पाउने त त्यसले त गन्दैन नि त, पछि त पछाडि हो। अन्त्यमा तपाईँ के भन्नुहुन्छ? म अन्त्यमा के भन्छु भने, मैले चाहिँ नै कुनै मण्डलीमा म छुइनँ, म त स्वतन्त्र हो, विदेशीहरूले मलाई तलब दिनु खोज्थे, मैले तलब मैले लिइनँ, म सही पनि गर्दिनँ, अब गोदीमा खतरको हाल्दा पनि त्यो भिन्नै कुरो हो। मेरो पहिलो मण्डली खाडा गर्दा मैले मण्डलीमा अहिले 2 पास्टर नियुक्ति गरेको अभिषेक गरेर छोडिदिएको, मैले म चाहिँ म अब शनिबार यस्तो सेवामा कहाँ पुग्छु मलाई थाहा पनि छैन, मलाई नै थाहा छैन, मलाई दर्शन भइरहन्छ, पौडी यहाँ जा त्यहाँ जान्छ भने म त्यहाँ जानै पर्छ, टोङ्गो पनि हुँदैन, मेरो धान परिवारलाई पनि थाहा हुँदैन, अनि मेरो धानले फोन गरेर त्यो त कमै कहाँ छौ, त्यसले गर्दा
75 जिल्लामा घुम्न खोज्दैछु म अहिले, तर पूर्वपट्टि सकेँ अनि गोर्खासम्म पनि सकेँ, ताङछिन सबै सकेँ, पूर्वदेखि महाकाली पारीमा 3 गाविसहरू चाहिँ त्यहाँ पनि गएँ, सक्दैछु। तर सुदूरपश्चिमको पहाडी क्षेत्रमा गएको छुइनँ, त्यहाँ जानुको लागि मैले प्रार्थना गर्दैछु। अनि एउटा यहाँ छुटेको त के छ, नुवाकोट छुटेको छ र लामजुङ छुटेको छ, त्यस कारणले गर्दा यो त्यहाँदेखि बाग्लुङ जानु लाग्दैछु। अब गएर जाड अलिक हटेपछि त्यसपछि फेरि फर्केर धामानी जाने, त्यसपछि अब पश्चिमपट्टि सायद 3 खेप जान मात्र सकिन्छ क्या माथि पहाडी क्षेत्र, किनभने एउटै बाटोले नभेट्दो रहेछ कि, गाँस बाटो बाटो गयो फेरि चढै गयो फेरि अर्को, त्यस्तो अन्तिम गएर चाहिँ बैतजी डन्डल धुरा पुगेपछि चाहिँ अब म इतिहास लेख्न सुरु गर्छु। अनि तपाईँले आफ्नो पर्वमा सुत्नु अगाडि तपाईँले बक्सा बनाउनु भन्ने कुरा सुनेको छ कि सत्य हो? मेरो बक्सा बनाएको अहिले 5 वर्ष भयो, अन्त अब मर्छु होला भनेर मैले चाहिँ बक्स बनाएको, दामी बक्स छ, सखको माटोभित्र गर्दाखेरि माटोलाई नमाग्ने खालको बनाएको थिएँ, मेरो पनि मेरो श्रीमतीको पनि एकदम धेरै दामी छ, उचाल्नै सक्दैन, बेसरी गर्नु छ, 4 भाइ पनि सक्दैन, दायाँ बायाँ ह्यान्डल चारैपट्टि राखेको छु, सेतोले राखेको छु, लेखेको छु, पेन गरेको छु, भित्र बाहिर बाहिर लेख्दै माथि लाइनमा चाहिँ म जाँदैछु, तर लाइनमा चाहिँ बिस्तारै आवै लेखेको छु, बक्समा हेर्नु आउँछ नि धारणमा कोही बेला लेखेको छु। अब मेरो उद्देश्य लक्ष्य त के हो भने नेपालका सबै जातिलाई म एसोदेम जाँदैछु, पेन्टिकोले नि मलाई खोजी गर्दै सबै मन्दिरमा खोज्दैछ अहिले, तपाईँ नक्सा लिएर आउँ भनेर तपाईँ, तर आज मैले नक्सा त्यो उसमै थियो झोलामै थियो, 2-4 नक्सा छुटेछ देखाउन सकिन्छ। अनि तपाईँले नक्साले त्यही प्रचार गर्नुहुन्छ होइन, नक्सा देखाएर मान्छेलाई चित्र देखाएर, त्यो नक्सा चाहिँ मैले बनाएको चाहिँ जब मृत्युले मलाई निल्यो, अनि त्यो मृत्यु चाहिँ यो ड्रागन रहेछ मैले थाहा पाएँ पछि, अनि मृत्युले निल्यो त्यहाँपछि पनि म मृत्युमा पस्दिनँ भन्दा भन्दै प्रभुले भन्यो म पस्दै पर्छ भन्यो, बस्दिनँ भने डर लाग्यो न बस्दिनँ भन्दा पस्दै पर्छ भने, मृत्युको जीवहरू चाहिँ आउनेहरू चाहिँ स्वत तान्दो छ निलिहाल्यो मैले त, ल मरे भनेको त फुत्ते निस्केर त उभिएँ म त, उभिएपछि प्रभुले भन्नुभयो जितिस भन्नुभयो, हौ त्यहाँ पछि कुटेर मारेको पछि त म जिउँदो भयो नि, अनि प्रभु पनि देखेँ, त्यो खाने त्यो रहेछ मैले देखेको मृत्यु। अनि छोड भन्नु चाहिँ अहिले हामी नेपालमा नेपाली क्रिस्चियनहरू सबै एकता हुनुपर्छ, प्रकाशको पुस्तक 3 अध्यायको 15-16 पदमा लेखेको छ, तातो मन तातो चिसो, तर त्यो चिसो र मन तातोले प्रभु काम गर्नु सक्दैन, त्यो मन तातो चाहिँ व्यापारी हो, चिसो त व्यर्थ हो, त्यो क्रिसमसमा मात्रै हिजो आयो त्यति हो, तर तातोले चाहिँ पूर्व पश्चिम उलट पलट पारिहाल्छ, म तातो हुनु नै शिक्षा दिनुलाई सबै त्यो नक्सा भनेर म सरे हरेक मन्दिरमा एसोदाले पनि आउँछ म काउ भनेको छुइनँ मन्दिरलाई, हाम्रो म आउनुहोस् भन्छ उनले त्यहाँ भन्छ, पेन्टिकोसल पनि हिजोहरूको पेन्टिकोसले बोलाउँदैछ त्यहाँ पनि, म सबैमा म सबै चर्चलाई एकता गर्न खोज्छु, स्वर्ग जान भन्ने एकअर्काले घृणा गर्ने त्यो भएन नि, त्यो कृष्णमा त्यस्तो हुँदै हुँदैन, तातो भयो भने घृणै गर्दैन, मन तातो र चिसो र तातो त्यहाँ भयो भने त्यहाँ घृणा आइहाल्छ,
त्यो मन तातो चाहिँ घृणा गर्ने है त्यो चाहिँ चिसो त त्यो मरेको हो हुन्छ तपाईँलाई एकदमै धन्यवाद समय दिनुभयो अनि हामीलाई चाहिँ तपाईँको कुराहरू बताउनु भयो जितेका कुराहरू अनि हामीले धेरै कुरा सिक्यौँ तपाईँबाट तपाईँलाई धेरै धेरै धन्यवाद